विराज एउटा विराज गन्धर्वसित होइन जोडीको रूपमा हेर्नुहुन्छ, एउटा रिलमा चाहिँ लक्ष्मणजीसँग होइन हो कि भन्ने पनि लाग्छ, यो के हो कतिको वास्तविकता आज मिडियामा खुलाइदिनुहोस्। त्यो चाहिँ यहाँले नै खुलाइदिँदा राम्रो, अनि जोडी पनि रुचाइदिनु भयो आजसम्म पनि राम्रै छ। दुईजनामा मनमुठो साटे त मनमुठो साटे त लाइन थियो होला छेत्रीले आखे त माया पानको पात हे सहर हैन गाउँमा छ घर हेर मेरो गाउँमा छ घर हेर ए दिन्छु तिमीलाई छेत्रीको थर हेर माया पानको पात। पछि गएर कतै रियलमै देखियो भने नि भनेपछि बिराललाई छोडेर अहिले चाहिँ लक्ष्मणजीतिर चेपाङबाट म छेत्री भएको दिन म छेत्री भएको दिन कस्तो होला तिम्रो घर गएको दिन माया पानको पात ए खुसी हुन्छन् माता र पिता मेरो माता र पिता एक भएको दिन लग्छु र सञ्जिता माया पानको पात। दर्शक नमस्कार, म केश पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ। तपाईँहरूमा आज नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ, त्यो पनि नयाँ नयाँ पाहुनाका साथमा हो। त्यसैले निरन्तरता दिँदै तपाईँमा आज पनि हामी नयाँ अतिथि लिएर यो नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फेरिमा देख्न सक्नुहुन्छ पछिल्लो समयकी एकदम व्यस्त अनि चर्चित गायिका सञ्जिता चेपाङ, र त्यसै गरी यता हाम्रो हुनुहुन्छ एकदमै ह्यान्डसम होइन ट्याक्क फिल्मको हिरो जस्तो देखिने तर गायक हुनुहुन्छ लक्ष्मण छेत्री। आउनुहोस्, दुवैजनाले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ दुवैजनालाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। सञ्जिताजी हामी पनि आराम छौँ। कसरी चल्दैछ आजभोलि दिनहरू, के छ आजभोलि? अब त्यस्तै हो, बिस्तारै बिस्तारै चलिरहेछ। कहिले काम हुन्छ कहिले हुँदैन, यस्तै हो। कहिले काम कहिले त्यत्तिकै होइन त, लक्ष्मणजीको पनि त्यही टिकटक बनायो होइन। त हामी धेरै कुरा त यहाँभन्दा अघिल्लो अन्तर्वार्ता पनि अन्तर्वार्तामा पनि गरेका छौँ होइन त, पक्कै पनि। आज चाहिँ हामी दोहोरी सुन्नेछौँ स्पेसल त होइन? हुन्छ, सक्दो कोसिस गरौँ। र सञ्जिताजी र हाम्रो लक्ष्मणजीको चिना परिचय चाहिँ कसरी भयो, त्यताबाट जाउँ न थोरै। सबैभन्दा पहिला त हामी त्यति बेला कुनै दिन थियो त्यस्तो दिन थियो कि टिकटक लाइभ नबसिकन खान पनि नबस्ने नरुच्ने होइन, टिकटक लाइभमा बस्दाखेरि हाम्रो भेट भएको हो। टिकटक लाइभबाट अब त्यति फर्स्टचोटि हामी टिकटक लाइभमा बस्दाखेरि चिन्जान भएको, उहाँले मिठो गीत गाउनुहुन्थ्यो अनि उहाँको भोइस एकदम मनपर्ने मलाई होइन, अनि यसो सँगै गएर कहिले काहीँ गेस्टमा गएर पनि ल्याउनुहुन्थ्यो, गेस्टमा गएर रमाइलो गीतहरू गाउँथ्यौँ, दोरीहरू खेल्थ्यौँ। त्यहाँबाट चिन्जान हुँदै आएको अहिले सम्म, अब फेसबुकमा साथी हुँदै अहिले यहाँसम्म ठिकै छ, राम्रै छ। के छ तपाईँहरूको सम्बन्ध खासमा? हाम्रो त्यस्तो सम्बन्ध अहिले खासै त्यस्तो केही पनि छैन, यत्तिकै अब गीत सङ्गीतमा एकदम एक अर्कामा साथ सपोर्ट छ, त्यही नै हो, त्यही नै भन्न बुझ्छ मैले। हजुर, एकदम पक्कै पनि असल साथीको सम्बन्ध होस् एकदम। अनि सञ्जिताजीले पनि अब टिकटक भनिसकेपछि कसले फलो गर्यो पहिला, कस्तो चिन्यो उहाँलाई त आवाज मन पर्यो, अनि लक्ष्मणजीको चाहिँ के कुरा मन पर्यो हाम्रो सञ्जिताजीलाई चाहिँ? उहाँको पनि एकदम भोइसको त म फ्यानै हो, तर फलो चाहिँ हामीले कसले गर्यौँ भने मलाई थाहा भएन, उहाँले गर्नुभयो कि मैले गरेँ त्यो चाहिँ थाहा भएन, सायद मैले नै गरेँ होला यति राम्री देखेपछि होइन। भनेपछि तपाईँले राम्री राम्री देख्नुभयो, उहाँले राम्रो देख्नुभयो। राम्री भन्दा रुखको राम्रो होइन कि, खानी रुफानी होइन होइन, किनभने उहाँको भोइस हो, उहाँको भोइस राम्रो छ, उहाँको बानी व्यवहारहरू राम्रो छ, अनि त्यही भएर पनि म धेरै प्रभावित भएको हो उहाँ पढ्थेँ, त्यही नै हो। सञ्जिताजी अब खोइ त्यो त थाहा भएन, लजाउनु भयो नि त उहाँले यस्तो बोलिरहेको, अब म त के भन्ने, यो छोरी मान्छे लजाउने जातै रहेछ होइन, कति वर्ष फेरि छोरी मान्छे लजाएको पनि राम्रो देखिँदो रहेछ। कति वर्ष भयो तपाईँको यस्तो चिन्न जानुभएको? हाम्रो एक वर्ष जति हुन लाग्ला समथिङ है, एक वर्ष हुन लागिसक्यो, एक वर्ष हुन लागिसक्यो होइन त? हजुर, एक वर्ष हुन लागिसक्यो। तपाईँ अर्खाँचीको मान्छे, उहाँ धादिङको मान्छे होइन त, तपाईँले अर्खाँची कस्तो लाग्छ, बुझ्नु भएको छ, जानुभएको छ कहिले?
नाम मात्र सुनेको छु मैले त थाहा छैन थाहा छैन है तपाईँ जानुभएको छ दार्जिलिङ दार्जिलिङ त अब दार्जिलिङ हुँदै घर जाँदा गइन्छ तर गाउँतिर चाहिँ यसो भिजिट चाहिँ गरे होइन तर गर्नु पर्ला यसो समयले साथ दियो भने एक दिन जानु पर्ला भन्ने सोच प्लान बनाइरहेछ कि लानुहुन्छ लानुहुन्छ कि जान्छु भन्नुभयो भने तपाईँ मान्नुहुन्छ त उहाँले लगाए त अब म एकैचोटि कहाँ कहाँ जान्थेँ कि लक्ष्मणजीले अर्खाँची लै जानुहुन्छ त तपाईँ अब त्यो नि समय आउँछ नि त घुम्न नजाने त्यसो भए जम्ला बिस्तारै बिस्तारै जानुहुन्छ होइन त भनेपछि तपाईँहरू बोल्दा चाहिँ के भनेर बोल्नुहुन्छ खासमा हामी सर मिस भनेर बोल्छौँ होला है सर मिस नै हो अँ त्यही हो तपाईँ सर मिस होइन हजुर यस्तै चाहिँ कुरा कहाँ हुन्छ तपाईँको मैले चाहिँ कता कता सुन्नमा आएको होइन जस्तै एउटा रिल्स होइन जुन दोरीमा चाहिँ उहाँलाई चाहिँ विराज एउटा विराज गन्धर्वसित होइन जोडीको रूपमा हेर्नुहुन्छ एउटा रिलमा चाहिँ लक्ष्मणजीसँग होइन हो कि भन्ने पनि लाग्छ यो के हो कतिको वास्तविकता आज मिडियामा खुलाइदिनुहोस् त्यो चाहिँ यहाँले नै खुलाइदिँदा राम्रो अब यस्तो हो मैले चाहिँ फर्स्ट टाइम त विराजसँगै गाएर म यहाँसम्म आएको होइन फर्स्ट त म अब विविधालाई धेरै धेरै मनैदेखि सम्झिन चाहन्छु यहाँदेखि अनि विविधाले दादाले नै गर्दा यहाँसम्म आएको हो अब विराजसँग गाउँदा चाहिँ एकदम दर्शकहरूले नि रुचाइदिनु भयो कि कमेन्टहरूमा नि एकदम राम्रो राम्रो प्रतिक्रिया नि पाएँ अनि जोडी पनि रुचाइदिनु भयो आजसम्म पनि राम्रै छ अनि उहाँसँग पनि एउटा इन्टरभ्यू दिएको थिएँ हेर्ने खबरमा कि लगभग त्यसमै होला सायद एकदम राम्रो गएको थियो कि अनि उहाँबाट पनि जोडी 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 भन्ने कि लगभग अब हामी चाहिँ साथी मात्रै हो साथी मात्रै हो सम्बन्ध चाहिँ होइन पछि गएर कतै रियलमै देखियो भने नि त्यो त असम्भव अब समयले बताउँछ समयले बताउनुहुन्छ बताउँछ होइन त भनेपछि बिराललाई छोडेर अहिले चाहिँ लक्ष्मणजीतिर हो कि होइन नि त्यस्तो होइन अहिले उता पनि साथी नै हो यता पनि साथी नै हो तर भोलि गएर अब कहाँ के हुन्छ भन्ने त थाहा छैन नि त मान्छेको जिन्दगी त हो ठिक छ विराज भनेको एउटा दोरी खेल्ने होइन सँगै काम गर्ने साथी हो भने तपाईँहरू चाहिँ दुःख सुखका कुराहरू पनि सेयर हुने होइन एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढेको साथी होइन त्यसमा फरक छ होइन होइन त लक्ष्मणजी हो एकदम पनि एकअर्का बिच कुराहरू सेयर हुन्छ नि दुःख सुखका दुःख सुखको अब भन्नाले अब त्यस्तो दुःख सुखको कुराहरू अब हरेक कुराहरू प्रायः जस्तो हाम्रो गीत सङ्गीतकै हुन्छ यस्तो यस्तो ठाउँमा अब उहाँले पनि यस्तो सुटिङ हुँदाखेरि जाऊँ न भन्ने होइन यस्तो राम्रो राम्रो अब राम्रो कुराहरू हुन्छ यताउता हुन्छ सबै कुरा सेयर हुन्छ हुन पनि पर्छ एकले अर्कालाई सपोर्ट गर्यो भने होइन दुवैजना अगाडि बढ्न सहज पनि त हुन्छ नि यो क्षेत्रमा अझ पक्कै पनि र एउटा हामी होइन तपाईँहरू त दुवैजना दोरीमा अब्बल पनि हुनुहुन्छ होइन दर्शकहरूले कुराकानी भन्दा पनि अझ दोरी अहिले पछिल्लो समय त हेर्नुहुन्छ र त्यति मन पनि पराइदिनु भएको छ दुवैजनाको एउटा छोटो दोरी सुन्छौँ ए कालो टिकी लाएर आए कि तिमी लाएर आए कि ए छौ कि छैनौ कोही माया लाए कि माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दिस ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दिस दुईजनामा मनमुठु साटे त मनमुठु साटे त लाइन थियो होला छेत्रीले आए त माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर स्याङ्दिछ माया तिमीलाई सम्झन्छु दिनको रात मर स्याङ्दिछ ए सहर होइन गाउँमा छ घर हेर मेरो गाउँमा छ घर हेर ए दिन्छु तिमीलाई छेत्रीको थर हेर माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दिस ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दिस चेपाङबाट म छेत्री भएको दिन म छेत्री भएको दिन कस्तो होला तिम्रो घर गएको दिन माया पानको पात
माया तिमलाई सम्झन्छु दिन को रात मरस्याङ देशालाला माया तिमलाई सम्झन्छु दिन को रात मरस्याङ देशालाला ए खुसी हुन्छन् माता र पिता मेरो माता र पिता एक भएको दिन लग्छु र सन्जिता माया पानको पात ए माया तिमलाई सम्झन्छु दिनको रात म स्याङ्दै सलाला ए माया तिमलाई सम्झन्छु दिनको रात म स्याङ्दै सलाला यस्तै माया दिइरहे जहिले नि दिइरहे जहिले नि रोर हिँड्ने नपारे कहिले नि माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ देशालाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ देशालाला ए तिम्रै साथमा रमाउँछु जहिले म त रमाउँछु जहिले ए बाचा गरे छोड्दिन हात कहिले माया पानको पात ए माया तिमलाई सम्झन्छु दिनको रात म स्याङ्दै सलाला ए माया तिमलाई सम्झन्छु दिनको रात म स्याङ्दै सलाला धन्यवाद निकै मिठो दोरी पस्किनु भयो हेर्ने दर्शकले पनि एकदम आनन्द मानेर हेर्नुभएको होला के छ अब साथ छोड्नुहुन्न त गीतमा चाहिँ छोडिन्न हजुर अब अरू त अब रियलमा त अब त्यो भएको कुरा पछि नै थाहा हुन्छ कतिको विश्वास गर्नुहुन्छ त अब यस्तो हो नि त गीतको शब्द हो होइन अब कहाँ कहाँ गइन्छ त्यो त थाहा हुँदैन अब गाउँदा गाउँदै जहाँ पनि पुगिन्छ यो गीतको कुरा गीतमै सीमित होइन अब अहिलेसम्म त हाम्रो साथीको नाता छ भोलि गएर थाहा छैन अब आजको यो साथीको नाता छ होइन भोलि गएर भएछ भने पनि केही छैन दुवैजनाको मन मिल्नु पऱ्यो होइन त हजुर हो मन मिलेपछि नहुने भने केही कुरा पनि छैन होइन मेन कुरा सबैभन्दा ठुलो कुरो मन हो होइन अब मन भयो भने धन सम्पत्ति जातवात होइन हरेक कुराहरू मलाई चाहिँ त्यस्तो लाग्दैन क्या मनै ठुलो दोहोरी गाउन कत्तिको सजिलो हुन्छ लक्ष्मणजी दोरी गाउन यस्तो हुन्छ तपाईँको अब फिल्डमा डुबेर गाउन पायो भने है अब मजै आउँछ होइन आनन्दै आउँछ किनभने जब फिल्डमा डुबेर गाइन्छ नि तब केही पनि सम्झिन्न कि मात्रै गीतको याद आउँछ मलाई चाहिँ त्यस्तो हुन्छ सन्जिदले त कतिको गाह्रो हुन्छ दोरी गाउँदा कि मजाले फुरिहाल्छ यो अटोमेटिक हुन्छ यो के कस्तो हुन्छ एकछिन सोच्ने हो कि अब यस्तो त्यो गाउनेमा नि भर पर्छ होइन अब आफूले पनि गायो उताबाट पनि त्यही अनुसारकै शब्द दियो भने चाहिँ सहज हुन्छ अब आफूले गायो अनि त्यो अनुसारको शब्द दिएन भने चाहिँ गाह्रो हुन्छ दोरीकै भावमा डुबेर गाउन चाहिँ सजिलो हुन्छ त्यही हो तपाईँले चाहिँ कोसँग दोरी गाउँदा चाहिँ एकदम सहज लाग्छ होइन आनन्द आउँछ आफैलाई अब कोसँग भन्ने प्राय सबैसँग गाइन्छ त्यस्तो त भन्न मिल्दैन अब योसँग हुन्छ त्योसँग हुन्छ भनेर त मिल्दैन है सबैसँग सबैसँग कोही नयाँ पर्नुभयो भने त अलिक गाह्रो हुन्छ होला नि त नयाँ नयाँसँग चाहिँ अब के भनेर गाउने होला जस्तो नि लाग्छ अब आफूभन्दा अग्रसँग के भनेर गाउने होला जस्तो हुन्छ नि त दोहोरीमा त प्रायः अब माया प्रियतिकै कुरा हुन्छ नि त त्यतिखेर चाहिँ अब आफू त सानी नै छु अलि माया प्रियतिको कुरा गर्नु नि अलि कस्तो मनमा कस्तो कस्तो फिलिङ्स हुन्छ कि त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ नत्र त तर गरी पनि राख्नु भएको हुन्छ दोहोरीमा कुरै त्यही जान्छ र लक्ष्मणजीलाई चाहिँ होइन दोहोरी गायिकामा मनपर्ने गायिकाको नाम लिनु पऱ्यो भने कसले लिनुहुन्छ होइन नाम लिउन भन्दा पनि अब सबैजना आफ्नो आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ त्यसमा पनि एउटा बेस्ट हुन्छ नि त त्यसमा बेस्टमा मेरो बेस्ट त अब मेरो छेउमै हुनुहुन्छ होइन उहाँकै मनपर्छ हो साँच्ची के भने भनेपछि तपाईँलाई सन्जिताको दोहोरी चाहिँ मनपर्छ के कुरा मनपर्छ सन्जिताको तपाईँ उहाँको यस्तो अलिकति यस्तो हाउभाउ लजाउने बानी मनपर्छ क्या गाउँदा गाउँदै त्यो लजाउने लजालु स्वभाव चाहिँ तपाईँको तपाईँलाई चाहिँ सन्जिताको मनपर्छ होइन त एकदम सन्जिताको बारेमा राम्रो पक्ष भन्नु पऱ्यो भने के भन्नुहुन्छ
राम्रो पक्ष भन्दा उहाँको तपाई साथीभाइ पनि त हो नि हैन मेन कुरा भने पनि नजिक हुनुहुन्छ थाहा हुनुहुन्छ नि त एकअर्काको उहाँको राम्रो पक्षहरु कसैले पनि यस्तो हुन्छ नि नराम्रो काम गरम नराम्रो पारम हैन भन्ने छैन सकेसम्म सबै जनालाई आफू जस्तै सोच्नुहुन्छ हैन सबैलाई दुःख सबैको दुःख आफ्नो दुःख जस्तो मान्नुहुन्छ हैन सबैलाई समेट्न खोज्नुहुन्छ त्यही नै हो उहाँको राम्रो पक्ष भन्ने साध्य छैन अरु धेरै छन् तर धेरै गुणहरु छ विशेषमा एक नम्बरमा भन्नु पर्दा त्यही हो कसैलाई मारम पारम भन्ने सोच छैन उहाँको छैन मिलेर अगाडि बढौं भने चाहिँ उहाँको एउटा सरल भावना पनि छ हैन तपाईले त्यो देख्नु हुन्छ उहाँको चाहिँ हैन उहाँको के मन नपर्ने कुराहरु त्यस्तो केही छ भेटाउनु भएको छ साथी भएको नाताले हैन के हुन्छ नि त मन नपर्ने राम्रोको पछाडि केही न केही नराम्रो पनि हुन सक्छ मोबाइल के रे मन नपर्ने चीज भनेको यहाँको अलिकति बानी के छ भने तपाईको गाह्रो नमान्नु होला होइन र नरिसाउनु होला भन्न चाहन्छु पहिला त धेरै मोबाइल उहाँको बोडी त धेरै मोबाइल चलाउने होइन केचर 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 जहाँ जो भयो भने मोबाइल हेरिरहेछ जहाँ पनि के मोबाइल चलाएछ त्यही नराम्रो बानी छ उहाँको त्यो बानी चाहिँ सुधार्नु पऱ्यो अब मोबाइल धेरै चलाउनु भएन होइन मोबाइल धेरै चलाउनु भएन होइन मोबाइल चलाउने नचलाउने होइन त्यसको पनि ठाउँ हुन्छ सीमित ठाउँ हुन्छ नि त जहाँ बसे नि मोबाइल चाहिँ आएछ उस्तै पर्ने नि अहिले त्यहाँ काखमा हेर्ने नि मोबाइल होला यहाँ रहेछ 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 र सन्जितालाई होइन अब साथीभाइ भएको नाताले लक्ष्मणजीको चाहिँ राम्रो गुणहरू भन्नु पऱ्यो भने के भन्नुहुन्छ अब के भन्ने उहाँको त अब तारिफ गरेर साथ दिने छैन होइन बोलीचाली एकदम मिठो छ अब भोइसको त झन् फ्यानै भयो अनि अब ठुलासँग सानासँग बोल्नु पर्दा पनि अब सानासँग कसरी बोल्ने ठुलासँग कसरी बोल्ने अब त्यो बोली नै छुट्टै छ क्या उहाँको सबै राम्रै लाग्छ त्यस उहाँको बोलीमा मिठास छ होइन ठुलाले सम्मान होइन सानालाई माया गर्ने चाहिँ उहाँको बानी छ होइन त उहाँको के नराम्रो त्यस्तो पछि तपाईँले त भन्नुभयो होइन म बोली मोबाइलमा ध्यान छ मोबाइल चलाउने बानी छ अनि लक्ष्मणजीको केही भेटाउनुहुन्छ त्यस्तो नराम्रो गुणहरू अब के भन्नु म त हेर्दैन अलिक छिटो रिसाउनुहुन्छ अरू त ठिकै छ लक्ष्मणजीको पनि अलिक छिटो रिसाउने बानी रहेछ होइन त लक्ष्मणजी अब त्यो त अब यहाँले भन्नुभयो भएर नै होला भनेपछि लक्ष्मणजीले रिसाउने बानी छोड्नु पऱ्यो सन्जिताजीले चाहिँ मोबाइल चलाउने बानी चाहिँ अलिक कम गर्नु पऱ्यो के पनि म कोसिस गर्नेछु यो भएपछि त 100 मा 100 होइन एउटा नराम्रो पछि भने त केही पनि भेटिन्न होला अब खोइ त्यो त उहाँले मोबाइल चलाउन कम गर्नु भयो भने म पनि रिसाउन 100 को 100 कम गर्छु ल भनेपछि तपाईँले एउटा भर्खर एउटा मैले जहाँ सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको थियो एउटा सँगै गीत पनि सहकार्य गर्दै हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई हजुर हो यहाँसँग मैले एउटा अफिसियल गीतहरू अस्ति भर्खर मात्र रेकर्ड गरेको थिएँ म अघिल्लो इन्टरभ्यूमा पनि त्यो जानी नजानी सकी नसकी गीत गुनगुनाएको छु होइन घाँटी दुखिरहेको छ त्यति न्याय दिएर गाउन त सकेको छैन त्यही पनि सबैभन्दा दर्शकहरूको माया हो होइन जे हुन्छ जस्तो सुन्नुहुन्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु कहिले आउँछ सन्जिताजी यो गीत अब हाम्रो अडियो त आइसक्यो भिडियोको चाहिँ काम बाँकी छ अब केही समयमा आइहाल्छ छिटै सुन्न र हेर्न पाइनेछ होइन त पक्कै पनि अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन सन्जिताजीले गीत गाउन सक्नुहुन्छ छोटो आँखा भरि आँसु मन गाठो पारि बस क्यारी भनु सधैँ पिरको आफ्नै मुटु टाढा हुने त होला पासपोर्टको सारमा जाँदै छौ प्यार म एक्लै घरमा रुने त होला यति नै घाँटी साह्रै लक्ष्मणजी थोरै त्यसपछि हामी बिदा हुन्छौँ हे निष्ठुरी ताड पायो केलाई आफैसँग हारेको मान्छेलाई ए धन्यवाद छ हे निष्ठुरी मलाई छोडी जाने ए तिम्रै झल्को सम्झना पल पलको
तर पितर पिरुनेको छ मजै भाग्य मानी हे निष्ठुरी तर पायो केलाई आफैसँग हारेको मान्छेलाई धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने तिम्रै झलको सम्झना पल पलको तडपी तडपी रुनेको छ मजै भाग्य मानी तडपी तडपी रुनेको छ मजै भाग्य मानी धन्यवाद आहा निकै मिठो गीत गाउनुभयो दुवैजनाले र तपाईँहरूको नयाँ गीत अब छिटै बजारमा आउँदैछ होइन त्यो गीत धेरै दर्शकको मन जितोस् दुवैजनालाई धेरै धेरै शुभकामना पनि छ थ्याङ्क यू सो मच यति मिठो सुझाव सल्लाह प्रतिक्रिया दिनुभयो तपाईँले भने सोचे जस्तै सबै दर्शकको माया पाऊँ त्यो गीतले होइन भन्ने आशा गरेको छु र कि आशा लाग्दो गीत पनि हो होइन किनभने धेरै अग्रज अब शब्द उत्कृष्ट अवार्ड पाएको जयदेव कुरादाईको सहकार्य पनि छ होइन किनभने त्यो गीतले केही स्थान अलिकति भए पनि पाउँछ कि भन्ने मलाई आशा लाग्दो गीत भएको छ पक्कै पनि हो आइसकेपछि दर्शकले मन पराइदिनु हुनेछ यदि हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सञ्जिताजीले विशेष धन्यवाद हजुरहरूलाई आज भेट्ने मौका पाएँ होइन अनि सबैलाई यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु यो विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु र यो हाम्रो भिडियो चाहिँ माया गरिदिनु होला मन पराइदिनु होला र अघि मैले चाहिँ एउटा गीत गाएको थिएँ पासपोर्टको सहारामा जाँदैछु पियार भन्ने यो गीत चाहिँ आएपछि सबैजनाले मन पराइदिनु होला पनि भन्न चाहन्छु र तपाईँहरूको यो समय हामीलाई दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद